सहरको व्यस्त चोकमा एक युग बाँचेको आदिम जुत्ता उत्तानो परेर हेरिरहेछ आकाशमा परिवर्तन भइरहने बादलहरूको क्याटवाक, र देखिरहेछ समानान्तर सडकमा पैतालाहरूप्रति मस्तिष्कको निर्मम दमन। एका बिहानै घाम हातमा खरेटो लिएर आइपुग्छ र बढाएर पुर्याउँछ उसलाई कहिले यता कहिले उता। अस्पतालको ठेगाना भुलेर दौडिरहेका एम्बुलेन्सहरूलाई उसले पुर्याइरह्यो उसको ठेगानासम्म र सोधिरह्यो बिरामी सभ्यताको हालखबर। तर कसैले सोध्दै सोधेनन् उसलाई उसको सन्चो बिसन्चो र ठेगाना। बेघर भएका नागरिक अनागरिक भुस्या कुकुरहरूलाई बेघर भएका नागरिक अनागरिक भुस्या कुकुरहरूले थुतुनोमा च्यापेर उसलाई दौडाइरहे पूर्व पश्चिम र झुक्क्याए आफ्नो भोकलाई। तर जुत्ता ती कुकुरहरूको अराजकताप्रति पनि आनन्दित भइरह्यो जसरी आमाको चकचकबाट पनि बच्चा तृप्त भइरहन्छ। आँखामा जुन तारा बोकेर कुदिरहेका राहदानीका सफा अनुहारहरूले उसलाई हरफल गिज्याइरहे चिडाइरहे। तर जुत्ता माटो भरिएको आफ्नो ओठको आयतन फैलाएर भनिरह्यो सानै होस् तर धरातल सबैभन्दा मूल्यवान हुन्छ। उसले हरेक पुराना पैतालासँग बाँचेको थियो, उसलाई अब हरेक नयाँ पैतालासँग बाँच्नु छ र सुनाउनु छ नयाँ पैतालाहरूलाई पुराना पैतालाहरूको कमजोरीको किस्साहरू, नथाकेका पैतालाहरूको सफलताका उदाहरणहरू। हर साँझ जब सहर रङ्गिँदै जान्छ ऊ देख्छ सो कल्ड ब्रान्डेड एडभर्टाइजबाट प्रभावित जुत्ताहरू आफ्नै कमजोरीको जाँड पिएर आफ्नै मौलिक गोरेटाहरू भुली लटकडाउँदै हिँडेका, आफ्नै उत्पत्तिको आदिवासी दन्त्यकथा कुल्चिएर आधुनिक पच्चापहरू पछ्याइरहेका, दुवोमा फुलेका ज्ञानका शीतल ओसहरू नचुमी बालुवा र अलकत्रामा बरालिरहेका। समय यसरी परिवर्तन भइरह्यो जसरी खडेरीलाई फुलको वैश्य जिम्मा लगाएर एउटा वसन्त फेरि झऱ्यो। हिउँलाई किनाराको हरियाली सुम्पेर एउटा शरद फेरि मेटियो। तर जुत्ता सधैँ त्यही चोकमा ओहोर दोहोर गरिरह्यो डुलिरह्यो। उसले कुनै पैतालामा माटोको सुगन्ध सुँग्न पाएन, कुनै खुट्टामा खादिएर लामो यात्रामा निस्कन पाएन। यसरी प्रयोगविहीन समयसँग कुजिएर युग बाँचेको एक मिथिक पात्र जुत्ता आज पैतालाहरूको सहरबाट एकाएक लापता भएको छ। धन्यवाद।